नमस्कार, ओर्लिङमा यहाँहरूलाई स्वागत छ। आज हजुरहरूलाई बिकन 1.1 को जडानको जानकारी दिन जाँदैछौँ। यो बिकन 1.1 जडान गर्नलाई हामीलाई बिकन 1.1, पावर एडाप्टर, ल्यान्ड केबल र ओर्लिङको डुअल ब्यान्ड राउटरको यी मोडलहरू भए पुग्छ। यी बाहेक अरू मोडलको डुअल ब्यान्ड राउटर राख्न मिल्दैन। सुरुमा बिकन अन गरिसकेपछि सेतो कलरको बत्ती बल्छ र त्यो बिकनले देखाउने वाइफाईको नेम डिफल्ट नै रहन्छ। अब बिकनमा इन्टरनेट कनेक्ट गराउनलाई हामीले ओर्लिङको प्राइमरी राउटरबाट ल्यान्ड केबल जोडेर बिकनको WAN पोर्टमा ल्यान्ड केबल जोड्नुपर्छ। ल्यान्ड केबल जोडेको 5 मिनेटपछि बिकनमा नीलो कलरको बत्ती बल्छ र वाइफाईको नेम पनि एउटै भएर आएको देख्न सक्नुहुन्छ। अर्थात् अब प्राइमरी राउटर र बिकन एउटै नेटवर्कमा कन्फिगर भइसकेको हुन्छ, जसलाई हामी मेस कन्फिगुरेसन भन्छौँ। अब हजुरहरूले एउटै वाइफाई नेमले दुवै राउटरबाट इन्टरनेट चलाउन सक्नुहुन्छ। हजुरहरूले बिकनको प्लेसमेन्ट गर्दा सकेसम्म ल्यान्ड केबलमा क्याट 6 नै प्रयोग गर्नुहोला। यदि केही कारणवश वायरलेसबाट चलाउन चाहनुहुन्छ भने बिकन प्लेसमेन्ट गर्दा पहिला बिकन जता राख्न लाग्नु भएको छ त्यहाँ गएर प्राइमरी राउटरको वाइफाई सिग्नल स्ट्रेन्थ चेक गरिदिनुहोला। सिग्नल स्ट्रेन्थ चेक गर्नको लागि हजुरहरूले आफ्नो फोनमा वाइफाई मोनिटर भन्ने एप डाउनलोड गर्न सक्नुहुन्छ। वाइफाईको सिग्नल स्ट्रेन्थ चाहिँ हजुरहरूले सकेसम्म -60 dBm भित्र पर्ने गरी राखिदिनुहोला। वायरलेसबाट चलाउँदा हजुरहरूले बिकनमा बलेको बत्तीमा विशेष ध्यान दिनुपर्ने हुन्छ। यदि बिकनमा पहेँलो बत्ती बलेको छ भने प्राइमरी राउटर टु बिकनको कनेक्सन स्ट्रेन्थ विक छ भन्ने जनाउँछ र हजुरहरूको इन्टरनेट पनि स्लो हुन सक्छ। यदि बिकनमा नीलो बत्ती बलेको छ भने प्राइमरी राउटर टु बिकनको कनेक्सन स्ट्रेन्थ स्ट्रङ छ भन्ने जनाउँछ। त्यसकारण हजुरहरूले वायरलेसबाट बिकन चलाउँदा बिकनमा नीलो कलरको बत्ती बल्ने ठाउँमा मिलाएर प्लेसमेन्ट गरिदिनुहोला। यति गरिसकेपछि बिना कुनै अवरोध हजुरहरूले इन्टरनेट चलाउन सक्नुहुनेछ। यदि केही समस्या आइपरेमा ओर्लिङलाई सम्पर्क गर्न सक्नुहुनेछ। अर्को बुझ्नै पर्ने कुरा, अब यसरी जडान गरिएको अवस्थामा बिकनमा स्ट्रङ सिग्नल भए तापनि त्यस बिकनबाट 100 Mbps देखि 150 Mbps को स्पिड मात्र पाउन सक्नुहुन्छ। यदि हजुरहरूलाई बिकनबाट फुल स्पिड चाहिन्छ भने अथवा सेन्सिटिभ एप्लिकेसन्स जस्तै गेमिङ, भिडियो कल्स, अनलाइन स्ट्रिमिङ प्रयोग गर्दै हुनुहुन्छ भने हामी तपाईलाई स्मार्ट इन्स्टलेसन गर्नको लागि सुझाव दिन्छौँ। धन्यवाद।